नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म रसिला कार्के। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभामा रिक्त उपसभामुख चयनका लागि आज निर्वाचन हुँदै गठबन्धनका तर्फबाट पुष्पा भुसाल गौतम र प्रमुख प्रतिपक्षी एमालेबाट विद्या भट्टराई प्रतिस्पर्धामा। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा आगामी निर्वाचन बारे छलफल। सभापति देउवाले पार्टीमा सबैलाई समेटेर लैजान नसकेको नेता केसीको आरोप। राष्ट्रिय सभाका सांसदहरूद्वारा राष्ट्र बैंकका गभर्नरको विवाद छानबिन गर्न माग। पार्टीको अर्थ तथा योजना विभाग सदस्य एवं अधिकारी गभर्नर नरहेको एमालेको प्रश्नोक्ति। 4 वर्षसम्म अलपत्र पारेर सरकारले फिर्ता लिएको नागरिकता विधेयक फेरि सुन्नेमा। नयाँ विधेयकमा लक्षित वर्गले नागरिकता प्राप्त गर्ने स्पष्ट आधार नभएको विश्लेषण। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज भारत भ्रमणमा जाँदै 3 दिने भ्रमणका क्रममा उच्च स्तरीय राजनैतिक भेटवार्ता गर्ने। मालदिभ्सको राजधानी मालेमा रहेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षे मालदिभ छाडेर सिंगापुरमा। श्रीलङ्कामा भने राजीनामाको माग गर्दै विरोध प्रदर्शन जारी। र अखिल नेपाल फुटबल खेलाडी संघद्वारा अखिल नेपाल फुटबल संघलाई ध्यानाकर्षण पत्र, फुटबलको पुनर्संरचना, वार्षिक क्यालेण्डर सार्वजनिक गर्न लगायत 5 बुँदे माग। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको उपसभामुख चयनको लागि आज निर्वाचन हुँदैछ। प्रतिनिधि सभाको दिउँसो 3 बजे बस्ने बैठकमा उपसभामुख चयन प्रक्रिया सुरु हुने भएको हो। उपसभामुख पदको लागि सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसकी नेत्री पुष्पा भुसाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका तर्फबाट विद्या भट्टराई प्रतिस्पर्धामा छन्। आजको बैठकको सुरुमा सांसद देवप्रसाद गुरुङले पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ भने सांसद लक्ष्मी कुमारी चौधरीको उक्त समर्थनको प्रस्तावको समर्थन रहनेछ। यस्तै सांसद शान्ता चौधरीले विद्या भट्टराईलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ भने सांसद कृष्णभक्त पोखरेलले उक्त प्रस्तावको समर्थन रहनेछ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा आगामी निर्वाचनका बारेमा छलफल भएको छ। बिहीबार सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य समितिको 4थो दिनको बैठकमा आगामी निर्वाचनका विषयमा केन्द्रीय सदस्यहरूले आफ्ना कुरा राखेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको हो। उहाँले पार्टीलाई सुदृढ बनाउँदै जाने बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। प्रवक्ता महतले बिहीबारको बैठकमा सरकारले वर्ष दिनमा गरेको कामका बारेमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बुदागत रूपमा जानकारी गराउनु भएको बताउनुभयो। प्रवक्ता महतले पार्टीले साउन 1 वा 2 गते अन्तिम निष्कर्ष निकालेर निर्णय गर्ने जानकारी दिनुभयो। यसैबीच कांग्रेस नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले पार्टीमा सबैलाई समेटेर जान नसकेको आरोप लगाउनु भएको छ। बिहीबार केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेता केसीले नीति निर्णयको प्रक्रियामा न्यायोचित साझेदारी गरेर सभापति अघि बढ्न नसकेको आरोप लगाउनु भएको हो। पदाधिकारीहरू बोलाएर गुटको भेला गरेको प्रश्नमा उहाँले पार्टी केन्द्रीय कार्यालयमा कोठा नदिएपछि बाहिर होटलमा जान बाध्य भएको जानकारी दिनुभयो। त्यस्तै कांग्रेस नेता विमलेन्द्र निधिले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टीभित्र गठबन्धन गरेर अघि बढ्न सुझाव दिनुभएको छ। बिहीबार पार्टी कार्यालयमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेता निधिले सरकार निर्माण र सरकार सञ्चालनको लागि गठबन्धन आवश्यक रहेको भए पनि पार्टीमा पनि गठबन्धन गरेर अघि बढ्न आवश्यक रहेको जानकारी दिनुभएको हो। नेता निधिले नेपाली कांग्रेसभित्रका शक्ति केन्द्र र उपकेन्द्रलाई पनि एकीकृत गरेर लैजान आवश्यक रहेकोले पार्टी सभापतिले भूमिका खेल्नुपर्ने बताउनुभयो।
राष्ट्रिय सभाका सांसद जगप्रसाद शर्माले एमालेको अर्थ तथा योजना विभागका एम अधिकारी र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी एउटै व्यक्ति भए नभएको सरकारले छानबिन गरेर सत्य बाहिर ल्याउन माग गर्नु भएको छ। बिहिबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै सांसद शर्माले यस्तो माग गर्नु भएको हो। यो समाजलाई सुसंस्कृत र श्रेष्ठ संस्कार स्थापना गर्नलाई हो। सकेसम्म अभियान नचलाएर, सङ्घर्ष नगरेर, दबाब नदिएर, आन्दोलन नगरेर यो नैतिकतालाई स्थापित गर्न पाए राम्रो हुन्थ्यो भन्ने प्रतिपक्ष दलका नेताको उद्घोषलाई यतिखेर पुनः आत्मसात गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै सांसद सरला देवी भट्टले सरकारले महँगी नियन्त्रण गरी जनतालाई राहत दिनुपर्ने बताउनु भएको छ। उहाँले बजार महँगीले दिनभरि काम गरेर बिहान बेलुका दुई छाक खाने परिवार अहिले भोकभोकै बस्न बाध्य रहेको गुनासो गर्नुभयो। एउटा साधारण आम्दानी हुने परिवारलाई बिहान बेलुकीको दुई छाक टार्नु पनि समस्या भइरहेको छ। बजारमा गयो चारैतिर महँगी व्याप्त छ। यस्तो लाग्छ उनीहरूलाई नियन्त्रण गर्ने कुनै निकाय छैन। सरोकारवाला र सरकारवाला मौन छ। उनीहरूको सिद्धान्त छ तैचुप मैचुप। यस्तो अवस्था कहिलेसम्म रहने हो? दुई छाक खान पाउने जनताको अधिकार कहिलेसम्म हनन हुने हो? सरकारसँग मेरो प्रश्न छ। सांसद सुमित्रा बेसीले सरकारले मुलुकको अर्थतन्त्र समस्यामा रहेको अवस्थामा आवश्यक नै नभएको हतियार खरिद गर्न लागेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले सरकारले सांसदहरूसँग समेत छलफल नगरी महत्त्वपूर्ण नागरिकता विधेयक, हात हतियार किन्ने तथा महिला हिंसा विधेयक हतारमा ल्याएको टिप्पणी गर्नुभयो। विधेयकहरू, नागरिकता विधेयक, हात हतियार किन्ने विधेयक, महिला हिंसा, यौन हिंसाका विधेयकहरू हतारमा ल्याएर यो छलफल पनि गर्न नपाएर जुन हतारमा विधेयकहरू ल्याएको छ, यो महिला हिंसा, यौन हिंसा सम्बन्धीको सङ्कल्प प्रस्ताव राष्ट्रिय सभामा पास भइसकेकोले यो हदमेतको बारेमा सरकारले पुनर्विचार गरोस्। सांसद जीसीले सम्बन्धित निकायले आवश्यक छैन भन्दै पनि प्रतिपक्षको विरोध आयो भनेर बालुवाटार बोलाएर विज्ञप्ति निकाल्ने कुरा संसदमा सरकारले जानकारी दिनुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीको अर्थ तथा योजना विभाग सदस्यको रूपमा रहेका एम अधिकारी भन्ने व्यक्ति राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नभएको प्रश्न पारेको छ। एमाले कार्यालय सचिव भीष्म अधिकारीले बुधबार गभर्नर अधिकारीलाई प्रश्न पारिएको बेहोराको पत्र पठाउँदै सार्वजनिक पद धारण गरेका व्यक्तिहरू एमालेको विभागमा नराख्ने वैधानिक व्यवस्था रहेको उल्लेख गर्नुभएको हो। एम अधिकारीको विषयमा प्रश्न उठेपछि गभर्नर अधिकारीले आफू कुनै पनि पार्टीमा नरहेको र त्यस्तो पदमा बस्ने कल्पना पनि नगरेको उल्लेख गर्दै आफूलाई जोडेर भ्रम सृजना गरिएकाले यसबारे स्पष्ट पारिदिनु हुन भन्दै बुधबार एमालेलाई पत्र पठाउनु भएको थियो। त्यही पत्रको जवाफ दिँदै एमाले कार्यालय सचिव अधिकारीले गभर्नर अधिकारीलाई प्रश्न पारिएको बारे पत्र पठाउनु भएको हो। पार्टीको सदस्यता रहे नरहेको बारे 7 वर्ष अघि पनि एमाले र गभर्नर अधिकारी बीच पत्राचार भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैज्ञानिक बहसको नेतृत्व र आन्दोलनपछि फर्काउने तत्त्व हावी हुन लागेको दावी गर्नु भएको छ। बिहिबार ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धी नीति संवाद कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका दाहालले स्वतन्त्र भनेर राजनीतिमा आएका केही व्यक्तिहरू स्वतन्त्र नभई विभिन्न नाममा देशलाई पछि लैजाने तत्त्वहरू भएको दावी गर्नु भएको हो। अध्यक्ष दाहालले अहिलेको समयमा स्वतन्त्र र व्यक्तिगत भन्ने कुनै मानिस नरहेको पनि उल्लेख गर्नुभयो। स्वतन्त्र भन्ने हुँदैन मान्छे अहिलेको जमानामा र अहिलेको नेपालमा। त्यसकारण तपाईँ अगाडि बढ्नेवाला हो कि तपाईँ पछाडि हट्ने रोज्ने सबैको लागि त्यो स्वतन्त्रता छ। अगाडि बढ्ने बाटो रोज्ने हो कि पछाडि फर्किने बाटो रोज्ने हो, अर्को बाटो अहिले भर्खरै मैले नेपालमा देख्दिनँ। सोही कार्यक्रममा बोल्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता अनिल कुमार झाले विज्ञान प्रविधिको प्रयोगलाई सकारात्मक तर्फ लैजान सरकार गम्भीर बन्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले नेपाल आफैले विज्ञान प्रविधिको उन्नयन गरे प्रयोग गर्न सके मात्रै देशलाई फाइदा पुग्ने बताउनु भएको छ। के भन्छ अभिवृद्धिमा बढी भइरहेको छ हाम्रो सोसाइटीमा।
हरेक मान्छेले आधी टाइम नभए पनि धेरै मान्छेले धेरै टाइम सोसियल मिडिया हेरेर बिताउँछ। तर त्यसमा नकारात्मक ट्रेन्डिङलाई हामी बढी यो सूचना प्रविधिदेखि लिएर विज्ञानको प्रयोग गरिरहेका छौँ। त्यसलाई सकारात्मकतातिर कसरी लाने भन्ने विषयमा स्वाभाविक रूपले राज्यले पनि त्यसमा पहल गर्नुपर्छ, अरू निकायहरूले पनि त्यसमा पहल गर्नुपर्छ, सिभिल सोसाइटीले पनि त्यसलाई त्यही रूपले लिइदिनुपर्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता गणेश शाहले 3वटै तहको सरकारले विज्ञानको लगानीको मोडलबारे सोच्न आवश्यक रहेकोमा जोड दिनु भएको छ। नेता शाहले विज्ञानलाई जनविज्ञान नबनाएसम्म प्रवृत्ति र विकास विज्ञानको औचित्य नरहेको उल्लेख गर्नुभयो। सातै प्रदेशमा कमसेकम अनुसन्धानको र अनुसन्धान एउटा कल्चर पनि हो। हाम्रो अनुसन्धान गर्ने कल्चर छैन। हामी चाहिँ त्यो रिसर्चर्सहरूलाई साह्रै नेग्लेक्ट गरेर छौँ। सोही कार्यक्रमका वक्ता नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रति लक्षित गर्दै सीसीटीभीका धेरै फुटेजहरू हराएर देशलाई कमजोर बनाएको आरोप लगाउनु भएको छ। उहाँले सीसीटीभी विज्ञानको एउटा प्रकरण भएको र त्यही प्रकरण अन्तर्गत सीसीटीभी फुटेज हराएर देशलाई झनै कमजोर बनाइरहेको आरोप लगाउनु भएको हो। फुटेज हराएको अर्को प्रकरण, जिन्दगीमा धेरैवटा फुटेजहरू हामीले हराउँदै गएका छौँ र आफूलाई कमजोर पारेका छौँ। उहाँले भ्रष्टाचार नियन्त्रण नगरेसम्म र राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर आफ्नो सुख सुविधाको लागि देशको सम्पत्ति प्रयोग गर्छु भन्ने विकृत मनोविज्ञानलाई नत्यागेसम्म विज्ञानमा पनि भ्रष्टाचार हुने दावी गर्नु भएको छ। गृहमन्त्री बालकृष्ण खाडले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079 पारित गर्न राष्ट्रिय सभाका सांसदहरूलाई आग्रह गर्नु भएको छ। बिहीबार राष्ट्रिय सभा बैठकमा सो विधेयकबारे सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिने क्रममा गृहमन्त्री खाडले दलीय सहमतिकै आधारमा अघि बढाएको र यसलाई तत्कालका लागि पारित गरेर अघि बढाउन उपयुक्त हुने धारणा राख्नु भएको हो। उहाँले सो विधेयक अत्यावश्यक भएकाले पनि पारित गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नु भएको छ। गृहमन्त्री खाडले विधेयकमा अपाङ्गता भएका व्यक्तिहरूको बारेमा सांसदहरूले दिएको सुझावलाई सरकारले गम्भीरतापूर्वक लिने विश्वास समेत व्यक्त गर्नुभयो। कुराहरूसँग म गम्भीरतापूर्वक यसलाई अझै कसरी व्यवस्थित गर्ने, त्यसमा भएका कमी कमजोरीलाई कसरी व्यवस्थापन गर्ने तापूर्वक सरकारले गम्भीरतापूर्वक लिनेछ भन्ने नै विश्वास व्यक्त गर्न चाहन्छु। मन्त्री खाडले सरकारले तलब र पेन्सन लिइरहेकाहरूले सामाजिक सुरक्षा भत्ता लिन नपाउने व्यवस्था कायम राखेको पनि जानकारी गराउनुभयो। यसैबीच आज बस्ने बैठकमा नागरिकता विधेयक निर्णयार्थ पेश हुने संसद सचिवालयले जानकारी दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभामा 4 वर्षसम्म अलपत्र पारेर सरकारले फिर्ता लिने निर्णय गरेपछि नागरिकता विधेयक फेरि शून्यमा पुर्याउँदै सरकारले संसदमा नयाँ विधेयक दर्ता गराएको छ। सरकारले संसदमा दर्ता गराएको नागरिकता सम्बन्धी नयाँ विधेयकमा लक्षित वर्गले कसरी नागरिकता प्राप्त गर्ने भन्ने स्पष्ट आधार दिन भने सकेको छैन। सरकारले फिर्ता लिएको नागरिकता विधेयकमा दलहरूबीच सबैभन्दा धेरै विवादित बनेको विषय वैवाहिक अङ्गकृतको प्रावधानबारे थियो। 2075 साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयक गत असार 7 गते राज्य व्यवस्था समितिबाट बहुमतले पारित हुँदा मुख्य विवाद थाँती राखिएको थियो। तत्कालीन नेकपाका सांसदहरू नेपाली केटासँग बिहे गरी आउने विदेशी महिलालाई सुरुमा परिचय पत्र र 7 वर्षपछि नागरिकता दिनेमा एकमत थिए। तर कांग्रेस र मधेस केन्द्रित दलका सांसद भने समय सीमा राख्न नहुने पक्षमा थिए। बाबुको पहिचान नभएका सन्तानलाई आमाको नामबाट दिने कि नदिने विगतमा जन्मसिद्धको आधारमा नागरिकता पाएकाहरूका सन्तान र विदेशी ज्वाइँको हकमा समेत दलहरू विभाजित थिए।
विवादित विषयलाई शीर्ष नेताहरूको तहबाट टुङ्ग्याउने भनिए पनि अहिले विधेयक नै फिर्ता भयो। दलहरूबीच विवादित वैवाहिक अङ्गीकृत आमाको नामबाट नागरिकता, जन्मसिद्धका सन्तान, गैर आवासीय नेपालीलाई नागरिकता लगायतका विषयलाई नयाँ विधेयकले समेटेको छ। तर यसअघिको विधेयकले प्रस्ताव गरेका अधिकांश विषय यसमा उल्ट्याइएका कानुनविदहरूको भनाइ छ। अब बिहा गरेर आउँदा बित्तिकै नै त्यस्तो विदेशी बुहारी महिला चाहिँ बुहारी भइन् भने तिनलाई नागरिकता दिनुपर्छ, अङ्गीकृत नागरिकता भन्ने चाहिँ अहिलेको विधेयकमा छ। दोस्रो चाहिँ अहिले सम्बोधन गर्न खोजेको के हो भन्दाखेरि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका नेपाली नागरिकहरू छन् भने तिनीहरूको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भन्ने जुन पहिलाको पनि थियो अहिले पनि त्यही अनुसार व्यवस्था छ। यी दुईटालाई मात्रै सम्बोधन गरेर अहिले आएको अवस्था देखिन्छ। तर मैले अघि भने जस्तो समग्र व्यवस्थालाई सम्बोधन गर्ने गरी संविधानले परिकल्पना गरेको नागरिकता समस्या अन्त्य गर्ने गरी यो चाहिँ विधेयक आएको देखिएन। वैवाहिक अङ्गीकृत पछि सबैभन्दा धेरै विवादित बाबुको पहिचान नभएका सन्तानलाई आमाको नामबाट नागरिकता दिने विषयलाई पनि नयाँ विधेयकले समेटेको छ। बाबुको पहिचान भएपछि मात्र नागरिकता दिने प्रस्ताव यसअघि गरिएकोमा अहिले बाबुको पहिचान नभएकालाई आमाको नामबाट नागरिकता दिने तर पछि गलत ठहर भए कारबाही गर्ने प्रस्ताव छ। नयाँ विधेयक जस्ताको तस्तै पास भए बलात्कार वा जबरजस्तीकरणबाट जन्मिएका सन्तानले आमाको नामबाट नागरिकता पाउनेछन्। त विभिन्न अहिले समस्याहरू छन् जसको कि यो ऐनले समाधान गर्दैन। तर हामीले अहिले चित्त के बुझाइराखेका छौँ भने जति आएछ त्यतिलाई लिकन चित्त बुझाइराखेका छौँ। संविधानमा संशोधन भएन भने नागरिकताको मूल समस्या समाधान हुन सक्दैन। त्यसकारण तपाईहरुलाई यो संविधान संशोधनको लागि हामीले आन्दोलन गर्यौं, अहिले पनि सङ्घर्षमा छौँ। गैर आवासीय नेपालीले सामाजिक सांस्कृतिक अधिकार सहितको नागरिकता पाउने व्यवस्था यथावत छ। विवादित सबै विषयलाई विधेयकमा समेटिए पनि लक्षित वर्गले सहजै नागरिकता पाउने आधार भने देखिएको छैन। विधेयकले संविधानको मर्मभन्दा पनि नागरिकता ऐन 2063 को लय समातेको देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारले ल्याएको नागरिकता विधेयकप्रति खासै सन्तुष्ट देखिँदैन। व्यवस्था समितिमा नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाहरूको हकमा एउटा चाहिँ नागरिकता दिनका निम्ति केही समय पर्खिने, तर उहाँहरू यहाँ विवाह भएर आइसकेपछि चाहिँ सामाजिक आर्थिक सांस्कृतिक अधिकारहरू सम्पूर्ण रूपले पुरा गर्न पाउने, उहाँहरूले जागिर खान पाउने, उहाँहरूले ब्याङ्क खाता खोल्न पाउने, व्यवसाय गर्न पाउने, तर खास गरेर चुन्ने र चुनिने अधिकारहरूको निम्ति केही समय पर्खिनुपर्ने भन्ने ढङ्गले राज्य व्यवस्था समितिमा झन्डै सहमतिको बिन्दुमा पुगेको थियो। त्यो विषयलाई उहाँहरूले अस्वीकार गरेर ल्याउनु भएको छ। त्यसमा हाम्रा असहमतिहरू छन्। विदेशी महिलाले नेपालीसँग विवाह गर्दा कति अवधिमा नागरिकता दिने भन्ने प्रावधानमा मुख्य विवाद छ। 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने अघिल्लो विधेयकको व्यवस्था हटाएर नयाँ विधेयक सरकारले ल्याएको छ। त्यसैले यो तत्काल पारित भइहाल्ला भन्न विश्वास देखिँदैन। बरु यसैलाई मुद्दा बनाएर दलहरूले जनतामा जाने र फेरि भोट बटुल्ने दाउ हेरेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ। 3 दिने भ्रमणका लागि आज भारत प्रस्थान गर्न लाग्नु भएको दाहाल सचिवालयले जनाएको छ। 1 बजे दिल्ली प्रस्थान गर्न लाग्नुभएका दाहाललाई करिब 1.5 महिना पहिले नेपालका लागि तत्कालीन भारतीय राजदूत विनय मोहन क्वात्राले भारतको तर्फबाट भ्रमणको निम्तो दिनुभएको थियो। भारत भ्रमणका क्रममा दाहालले उच्च स्तरीय राजनैतिक भेटवार्ता पनि गर्ने बताइएको छ। अध्यक्ष दाहाल साउन 1 गते आइतबार स्वदेश फर्कने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। गठबन्धन सरकारले प्रतिनिधि सभा चुनावको मिति घोषणा गर्ने तयारी गर्दा गर्दै हुन लागेको दाहालको यो भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गत चैत 18 देखि 20 सम्म गरेको भारत भ्रमणको सिलसिलामा भाजपा मुख्यालयको भ्रमण गर्नुभएको थियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा सत्य तथ्य पत्ता लगाउन गठित संसदीय छानबिन विशेष समितिको सदस्य हेरफेर गरिएको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले संसदीय छानबिन विशेष समितिका सदस्य पुष्पा भुषालको ठाउँमा मानबहादुर विश्वकर्मालाई राख्न गर्नुभएको प्रस्तावमा सहमति जुटेको हो। जस अनुसार विशेष समितिमा अब नेपाली कांग्रेसको तर्फबाट सांसद भुषालको ठाउँमा विश्वकर्मा रहनुहुनेछ।
को नियम 177 बमोजिम गठित संसदीय छानबिन विशेष समितिमा मान्य श्री पुष्प भूषाल गौतमको स्थानमा मान्य श्री मानबहादुर विश्वकर्माको नाम रहने गरी हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। नेपाली कांग्रेसकी सांसद भूषालले प्रतिनिधि सभाको उपसभामुख पदको लागि उम्मेदवारी दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेटमा अनाधिकृत व्यक्तिलाई संलग्न लगाइएको भन्दै त्यसको छानबिन गर्न गत असार 22 गते बुधबार सो संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो। समितिमा प्रमुख प्रतिपक्षी दल एमालेका 4 जना सहित 11 सदस्य रहेका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिको बैठकले शुक्रबार अर्थ मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गर्ने निर्णय गरेको छ। बिहीबार सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको बैठकमा अर्थ मन्त्रालयबाट पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित कागजात र विवरण नआएकाले ठोस एजेन्डामा छलफल हुन नसकेको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। उहाँले बुधबार नै अर्थ मन्त्रालयसँग पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित कागज तथा विवरण माग गरे पनि नआएको जानकारी दिनुभयो। सचिव शर्माले समितिको बैठकबाट तोकिएको समयमा नै छानबिन प्रतिवेदन तयार गर्ने दृष्टिकोण सहितको कार्यतालिका पास भएको र अब 7 दिनभित्र नै अध्ययन प्रतिवेदन लेख्ने गरी काम गर्ने सहमति भएको उल्लेख गर्नुभयो। सचिव अर्यालले बिहीबार पनि समितिको सभापति भने चयन हुन नसक्दा ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको सभापतित्वमा बैठक बसेको बताउनुभयो। र आवश्यक पर्यो भने भोलि बेलुका पनि दिउँसो सदन भएको कारणले बेलुका पनि 5 बजेतिर बसेर फेरि अन्य पदाधिकारीहरूसँग चाहिँ बसेर चाहिँ छलफल गर्ने गरी भोलि बिहान 10 बजेसम्मको लागि चाहिँ बैठक स्थगित भयो। शुक्रबार बिहान 10 बजे समितिको बैठक बसेर मन्त्रालयबाट आएको कागज तथा विवरणको अध्ययन गर्ने र 12 बजे अर्थ सचिव र राजस्व सचिवसँग छलफल गर्ने बताइएको छ। तत्कालीन अर्थमन्त्री शर्माले बजेट बनाउने क्रममा अनाधिकृतबाट करका दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको हो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले काम गर्ने क्षमता नभएकै कारण नेपालको अर्थतन्त्र धरायसी हुँदै गएको बताउनु भएको छ। माउन्टेन टेलिभिजनबाट हरेक बिहीबार प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा बोल्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पाण्डेले पुँजीगत खर्चको लागि आएको वैदेशिक ऋणलाई समयमा खर्च गर्ने क्षमता नहुँदा भुक्तानी नआउनु, निर्यात गर्न नसक्नु तथा पर्यटन क्षेत्र पनि सङ्कटमा गएको कारण रेमिट्यान्समा मात्र निर्भर हुनु परेको बताउनु भएको हो। हाम्रो काम गर्ने क्षमता भएन। हाम्रो चाहिँ विदेशीले दिने जुन ऋण छ त्यो ऋण त उसले पुँजीगत खर्चको लागि दिन्छ। समयमा खर्च गर्न नसक्ने क्षमता नहुने बित्तिकै उसले भुक्तानी दिँदैन भन्ने बित्तिकै हाम्रो चाहिँ एकातिर हाम्रो ब्युरोक्रेसी अथवा हाम्रो चाहिँ विकाससँग सम्बद्ध मन्त्रालयहरूको चाहिँ खर्च गर्ने क्षमता, क्यापिटल एक्सपेन्डिचर गर्ने क्षमता ह्रास हुँदै गयो हैन, या गर्न सकेन, त्यसलाई बढाउन सकेन, क्षमता बढेन। अनि त्यसबाट आउने पैसा पनि आएन, एफडिआई पनि आएन, निर्यात पनि भने जस्तो भएन, टुरिज्म चाहिँ के भने सङ्कटमा गयो यो कोभिडको कारणले। भनेपछि त हाम्रो निर्भरता केमा मात्रै रह्यो? मुख्य रूपले रेमिट्यान्समा रह्यो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिराहाका कतिपय सामुदायिक विद्यालयहरूमा शिक्षकहरूले विद्यार्थी बिना नै तलब खाएर बसिरहेको अवस्था छ। तर केही विद्यालय भने विद्यालयको समग्र क्षेत्रको उचित व्यवस्थापन गर्दै नमुना बन्न सफल भएका छन्। 108 वर्ष पुरानो सिराहाको चन्द्र माध्यमिक विद्यालय देशकै दोस्रो पुरानो विद्यालय हो।
काठमाडौँको दरबार हाई स्कुल पछिको उपत्यका बाहिरको पहिलो विद्यालय हो यो। हाल कक्षा 10 सम्मको विद्यार्थी संख्या 1833 रहेको छ। कक्षा 12 मा मात्र 485 जना विद्यार्थी रहेका छन्। सबै विद्यार्थीको रोजाइमा पर्ने भएकोले उक्त विद्यालयको आकर्षणकै कारण जिल्ला सदरमुकाममा कुनै पनि संस्थागत विद्यालयहरूले कक्षा 11-12 सञ्चालन गर्न नसकेको बताइएको छ। पठन पाठन एकदमै व्यवस्थित, राम्रो, प्रभावकारी र टिचरहरू पनि एकदमै राम्रो भएको हुनाले गर्दाखेरि अब सरकारी स्कुलमा नै थोरै फी तिरेर राम्रो पढाइ हुन्छ भने किन बोर्डिङतिर जाने भन्ने मानसिकताले अहिले पनि 11-12 मा मात्रै 1000 भन्दा बढी विद्यार्थी छ। विद्यालय सुधारका लागि आफूले सक्दो प्रयास गरी विद्यालयलाई नमुना विद्यालय बनाउन सफल भएको मेयर डाक्टर नवीन कुमार यादवको भनाइ छ। विगतमा शिक्षकहरूले हाजिर गर्ने, आफ्नो निजी घरको काम गर्ने, शिक्षकहरूले हाजिर गर्ने, आफ्नो खेतको काम गर्ने, शिक्षकहरूले हाजिर गर्ने, बजारमा गएर टाइम पास गर्ने, त्यस्तो मेरो पालिमा हुँदैन। त्यसको लागि म पुरा तयारी गरेर हिँडिरहेछु र तपाईहरु फेसबुक मिडियामा पनि हेर्नुभयो होला कि म कति अनुगमन एकदम कडा हिसाबले गइरहेछु र समयमा जुन शिक्षकको जिम्मेवारी छ, जुन हेड सरको जिम्मेवारी छ, जुन अभिभावकको जिम्मेवारी छ, म सबैलाई आग्रह गर्दै गइरहेछु र शिक्षा क्षेत्रमा यो 5 वर्षभित्रमा आमूल परिवर्तन हुन्छ त्यसको म ग्यारेन्टी दिन्छु। 5 वर्षमा शिक्षामा आमूल परिवर्तन गर्ने नगरपालिकाको योजना रहेकोले 6 महिनाभित्रै सुधारका कार्यहरू देखिने शिक्षा शाखाले जनाएको छ। एउटा इनर्जेटिक टिम भएर हामी अगाडि बढिरहेका छौँ। हाम्रो मेयर साहब पनि युवा हुनुहुन्छ र शिक्षामा उहाँले पुरै अठोट लिनुभएको छ। म शिक्षालाई सुधार्छु र मैले त्यही भने 6 महिनामा अनुसार विद्यालयमा विद्यार्थीको संख्या अत्याधिक भएर भर्ना रोक्नुपर्ने स्थिति सृजना भएको छ। तर विद्यार्थीहरू भने अन्य विद्यालयको तुलनामा सबै दृष्टिकोणबाट उक्त विद्यालय राम्रो भएकोले सोही विद्यालयमा पढ्न रुचाउने गरेका छन्। मलाई गर्व फिल हुन्छ भने अरूको विद्यार्थीको भन्न सक्न, तर म आफ्नो यो हाम्रो देशको सेकेन्डरी स्कुल छ माध्यमिक विद्यालयमा पढ्दा मलाई गर्व फिल भइरहेको छ। अनि हाम्रो यताको प्रिन्सिपल पनि धेरै राम्रो हुन्छ। उनीहरूले पनि हाम्रो स्कुलको धेरैभन्दा धेरै विकास गर्नुभएको छ। त्यसैले मलाई ज्यादा सरकारी स्कुलमा पढ्ने भनेर लज्जा लागेन भने मलाई गर्व भइरहेको छ, किनभने म सरकारमा पढेको छु। अनि विद्यालयको विकासका लागि सरोकारवाला निकायहरूबाट भने अपेक्षाकृत सहयोग हुन नसकेको विद्यालयले जनाएको छ। अहिले हामीहरू राम्रो बनेछ, राम्रो बाटोमा आएको छ। भोलि यस्तै सहयोग भेट्यो भने 5 वर्षपछि वेल एस्टेब्लिस मोडल स्कुलमा पढ्न पुग्छ भने मैले एकदम विश्वास छु। अब हामी अहिलेसम्म यसलाई सूचीकृत गर्न सकेका छौँ सरकारको नीति अनुसार। पहिलाको जुन हाम्रो थियो विद्यालय त्यसमा पनि यो राम्रो विद्यार्थी भनेर विद्यालय विद्यालयमा केही कमजोरीहरू भए पनि उपलब्ध स्रोत साधनको उचित व्यवस्थापन गरेर यो अवस्थामा ल्याउनु सराहनीय कार्य हो। तर सरकारवाला निकायले भने पूर्वाधार सम्पन्न विद्यालयको रूपमा स्थापना गर्न शीघ्र सहयोगी हात अघि बढाउन आवश्यक छ। देशकै दोस्रो विद्यालयलाई सरकारवाला निकायबाट समन्वय र सहयोगको जरुरी देखिएको छ। माउन्टेन टेलिभिजन HD का लागि सिराहाबाट सुमन रायमाझी। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नीति अनुसन्धान प्रतिष्ठानको लागि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक वर्तमान नीतिगत कामलाई थप व्यवस्थित गर्न ल्याइएको बताउनु भएको छ। बिहीबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री कोइरालाले वर्तमान नीति निर्माण र योजनाको कामहरूलाई थप व्यवस्थित बनाउन विधेयक ल्याइएको बताउनु भएको हो। मन्त्री कोइरालाले प्रतिष्ठानले सुरुमा इन्स्टिच्युटको रूपमा मात्र राखेको भए पनि पछि नीति निर्माणमा सहयोग गर्ने संस्थाको रूपमा रूपान्तरण गरिएको बताउनु भएको छ। प्रोसिजर पनि यसमा राखिएको छ, कसरी बैठक बस्छ, कसरी निर्णयहरू हुन्छ र यसको अर्गनाइजेसनल स्ट्रक्चर के हुन्छ, अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ पनि यसमा व्यवस्था गरिएको छ। र कर्मचारीको सम्बन्धमा एडभाइजरी एउटा चाहिँ के छ भने एडभाइजरी रोस्टर बनाउने कुरादेखि लिएर यसको आफ्नो एउटा कोष र यसले गर्ने अन्य कुराहरू, यसका सेवा सुविधाका कुराहरू यो विधेयकमा वास्तवमा राखिएको छ। त्यसैले गर्दाखेरि यो विधेयक चाहिँ भइरहेको कामलाई थप व्यवस्थित गर्ने प्रयोजनको लागि सरकारले बनाएर ल्याएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
समितिको बैठकमा नेकपा एमालेकै सांसद विद्या भट्टराईले योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानको बारेमा स्पष्ट हुन आवश्यक रहेकोमा जोड दिँदै दुई बीचको फरक पत्ता नलाग्दा आगामी दिनमा द्वन्द्व पैदा हुन सक्नेतर्फ सतर्क गराउनु भएको छ। पोलिसी मेकर दुवैको जुन खालको नलेज छ, एक्सपर्टिज छ, त्यसलाई मोबिलाइज गर्ने कुरा पनि अबको सन्दर्भमा आवश्यक छ। किनकि हामी लोकतन्त्रको कुरा गर्छौँ भने अब हामीले स्वतन्त्र एक्सपर्टहरूको खोजी गर्ने कुरा पनि सुरु गर्नुपर्छ। त्यो कामको लागि पनि यसले चाहिँ सहजीकरण गर्छ भन्ने ठान्छु। र मैले यसमा चाहिँ जोड्न खोजेको के हो भन्दा पोलिसी मेकिङ प्रोसेसमा खास गरी एक्सपर्टिज र आइडिया इन्फ्लुएन्स हुने कुरा चाहिँ जुन आजसम्म हामीलाई एउटा आरोप लागिरहेछ, निश्चित शक्ति केन्द्रमा धाउनेहरूले मात्रै गर्छन् भन्ने कुरालाई यसले चाहिँ एउटा खालको प्रतिस्थापन गर्छ भन्ने पनि मैले ठान्छु। त्यसकारण पनि यो संस्था आजको लागि सान्दर्भिक हो भन्ने कुरा मैले जोड्न खोजेँ। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले समितिबाट पारित गरेर संसदमा पठाएका विधेयक तत्काल पास गर्नुपर्ने भन्दै संसदमा गएर विधेयकहरू अड्किरहँदा अर्को पल्ट सुन्नेबाट काम सुरु गर्नुपर्ने भएकाले तत्काल विधेयकहरू पारित गर्नुपर्ने माग गर्नुभयो। छन् अब एक ठाउँबाट अर्को ठाउँमा गएर अड्कियो भने अर्कोपल्ट फेरि यो शून्यबाट सुरु हुने खालको स्थिति चाहिँ बन्ने स्थिति बन्छ र त्यसले गर्दा हामीले जति पनि यो कार्यकालमा गरेका मेहनत र साधन स्रोत चाहिँ खेर जाने स्थिति हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि ध्यान राखौँ भन्ने मेरो चाहिँ पहिलो आग्रह रह्यो। नेपाली कांग्रेसका सांसद दिव्य मणिराज भण्डारीले पनि संसदमा अड्केर बसेका विधेयकहरू तत्काल पास गर्न सरकारको ध्यान आकर्षण गराउँदै सरकार र संसद सचिवालयले भएका विधेयकहरू पास गर्ने कुरामा कुनै इच्छा नदेखाएको आरोप लगाउनु भएको छ। संसदमा धेरै विधेयकहरू चाहिँ त्यसै अड्केर बसेको छ। अब यही समितिले पास गरेको कारागार सम्बन्धी विधेयक पनि त्यसै अड्काएर राखिदिएको छ। कारागारसम्म कहिले पास गरेर दिएको चिज अहिलेसम्म यो पनि अड्काएर राखिदिएको छ। 4 महिना 5 महिना भइसक्यो। अरू विधेयकहरू फटाफट आइरहेछ। तपाईँको अध्यादेशवालाहरू भनिकन अरू आइरहेको छ भने सांसद राज भण्डारीले अध्यादेश मार्फत आउने विधेयकहरू सरकारले रात दिन नभने पास गरेको भन्दै समितिबाट पठाएका विधेयकहरू पास गर्न आनाकानी गरिरहेको आरोप लगाउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयको स्नातक तह प्रथम सेमेस्टरको परीक्षाको प्रश्नपत्र बाहिर ल्याउनेलाई तत्काल कारबाही गर्नुको विकल्प नभएको बताउनु भएको छ। बिहीबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले स्नातक तह प्रथम सेमेस्टरको परीक्षाको प्रश्नपत्र सम्बन्धमा गरेको छलफल बैठकमा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयले लिने परीक्षा पत्रमा यस्तो लापरवाही हुनु राम्रो नभएको भन्दै प्रश्नपत्र बाहिर ल्याउन संलग्न सबैलाई तत्काल कारबाही गरिने बताउनुभयो। उहाँले अब त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। अहिले तत्काल कारबाही गरौँ। अब समितिले के भन्छ, समितिले त्यसलाई निर्देशन म सहकुलपतिको हैसियत मैले भनि पनि सकेको छु। त्यही यहाँलाई जानकारी बनाउन खोजेको र अरू विषय चाहिँ फेरि हामी समीक्षा गरौँला र फेरि एकपटक सबै पदाधिकारी सहित यो समितिमा यो विश्वविद्यालयको चाहिँ सुधारको बारेमा गम्भीर छलफल होस्। अब तपाईँहरूको हतोत्साही भएर होइन कि सुधार्ने हिसाबले सेन्टर अफ एक्सिलेन्सी बनाउँछौँ भन्नुभयो। हामीले त्यही अनुसार चाहिँ निर्णय पनि गरेका छौँ। त्यसको कार्यविधि बनाएर अगाडि बढ्नुपर्ने पनि छ। तर फेरि पनि अलि बढी त्रिभुवन विश्वविद्यालय नै उच्च शिक्षाको सुधारको बारेमा प्रश्न उठेको र बढी जिम्मेवार भएको हुँदाखेरि यो छोटो छलफलभन्दा पनि 2-3 घण्टाको टाइम लिएर छलफल गर्नु राम्रो हुन्छ। र अहिले तत्कालको हकमा सम्बन्धित चाहिँ प्रश्नपत्र आउटकर्तालाई चाहिँ कारबाही गर्नुको विकल्प छैन। कारबाही गर्ने कुरा नै जायज छ। त्यसले मात्रै एउटा मेसेज चाहिँ सही जान्छ। त्यस्तै सांसद तथा पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले त्रिभुवन विश्वविद्यालयको समस्या थोरै औषधिले निको नहुने बताउनुभयो। उहाँले अब उच्च शिक्षा बदल्नको लागि त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्नु आवश्यक भएको जानकारी दिनुभयो। अलिअलि औषधिहरू दिएर हलाउने खालको छैन क्या। त्रिभुवन विश्वविद्यालय अहिले समस्यामा यो एउटा समस्या आयो। अब मोरल कुराकानी गरिसकेपछि अब कार्यकारी जिम्मेवारी भएको कारणले तपाईँहरूले लिनुपर्ने भइ नै हाल्छ। तर हाम्रो बनावट चाहिँ प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने यो प्रणालीभित्र अनि अरूतिर पनि तानिन्छन् यो कुराहरू। त्यसै कारण त हामीले त्रिभुवन विश्वविद्यालयको समस्यालाई
अब यथावत रूपमा त्रिभुवन विश्वविद्यालय अगाडि बढ्न सक्दैन, त्यस कारणले यसलाई पुनर्संरचना गर्नु। त्यस्तै नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापनबाट भएका कमी कमजोरीहरू तत्काल सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले विद्यालयले स्नातक तहको परीक्षा पत्र बाहिर ल्याउन संलग्न व्यक्तिलाई तत्काल कारबाही गर्नुपर्ने माग गर्नुभयो। यो कुरामा अरू पनि होला त्यहाँ संलग्न, तपाईँले छानबिन समिति बनाउनु भएको छ, त्यो समितिको रिपोर्ट ल्यायो, जोसुकै होस् त्यो कारबाही गर्नुपर्छ, त्यसमा कुनै मुलाइजा गर्न आवश्यक छैन। तपाईँका एकदम निकटस्थ व्यक्तिहरू नै संलग्न भएछन् भने पनि कारबाही गर्नुपर्छ, त्यसमा तलमाथि गर्न पाइँदैन। त्यस्तै समिति बैठकमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले स्नातक तहको पहिलो सेमेस्टर राजनैतिक शास्त्रको प्रश्नपत्र बाहिर आएको स्वीकार गर्नुभयो। उहाँले त्योभन्दा अगाडि सोही तहको प्रश्नपत्र बाहिर आएको छानबिन गरिरहँदा अर्को घटना दोहोरिएको पनि जानकारी दिनुभयो। जसले यो इन्भल्भ भयो त्यसलाई चाहिँ 3 वर्षसम्म पठन पाठन र परीक्षामा हामीहरूले इन्भल्भ नगराउने भनेर निर्णय गरिसकेको अवस्था एउटा। त्यो क्वेसन पनि के उठ्यो भनेदेखि यो पहिले नै प्रयोग भइसकेको भने त हामीले त अब नहुने भनेर पो कबुलियतनामा गरेको भन्ने पनि क्वेसन उठेको हुँदा हाम्रो कार्यविधिमै पनि अब के चाहिँ गर्न नपाउने भनेर थप स्पष्टता र कसले के गर्दा के कारबाही गर्ने हामीहरूको रातो किताब विश्वविद्यालयकोले के भन्छ भने कारबाही गर्ने त भन्छ, तर कुन हदको कारबाही गर्ने। उपकुलपति बास्कोटाले विभिन्न घटनाबाट पाठ सिकेर अब प्रश्नपत्र बनाउने कार्यमा कठोर बन्ने निर्णय भइसकेको बताउनुभयो। एस इन्स्टिट्युट अफ म्यानेजमेन्टले लोककथामा आधारित एक सिक्का नामक नाटक प्रदर्शन गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै एस इन्स्टिट्युटले असार 32 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा नाटक प्रदर्शन गर्ने जनाएको हो। इन्स्टिट्युटले हरेक वर्ष एउटा नाटक प्रदर्शन गर्ने गरेको छ। विद्यार्थीलाई पढाइ सँगसँगै अन्य विषयको जानकारी पनि हुन आवश्यक रहेको भन्दै नाटकमा सहभागी गराई उनीहरूमा निहित प्रतिभा उजागर गर्ने आयोजकको भनाइ छ। विद्यार्थीमा भएका लुकेका प्रतिभालाई बाहिर ल्याउने उद्देश्यले यो नाटक मञ्चन हुन लागेको निर्देशक प्रदीप कुमार चौधरीले बताउनु भएको छ। यो नाटक प्रज्ञा प्रतिष्ठानमा असार 32 दिउँसो 1 र साँझ 5 बजे प्रदर्शन गरिने जनाइएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। पछिल्लो 3 दिनदेखि शेयर बजार परिसूचक नेप्सेमा निरन्तर वृद्धि भएको छ। गत मंगलबारदेखि बढ्न थालेको नेप्सेले बिहिबार पनि निरन्तरता दिएको हो। बिहिबार नेप्से परिसूचक 14.71 अंक बढेर 2001.53 बिन्दुमा पुगेको छ। बिहिबार 220 कम्पनीको 62,10,000 किता शेयर 2 अर्ब 41 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। बुधबारको तुलनामा कारोबार रकम पनि बढेको छ। बुधबार 2 अर्ब 4 करोड रुपैयाँको कारोबार भएको थियो। बिहिबार शेयर बजारका 13वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 2.04% वृद्धि भएको छ। बिहिबार एनआईबीएल प्रगति फन्डको इकाई मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै प्रभु सेलेक्ट र अपर तामाकोसीको मूल्य 7% भन्दा बढी बढेको छ भने बोटलर्स नेपाल तराई
को मूल्य 6% भन्दा बढीले वृद्धि भएको छ। तर यता प्रुडेन्शियल इन्सुरेन्सको सेयर मूल्य 5.01%ले घटेको छ। कारोबार रकमका आधारमा एनआइसी एसिया बैंक 30 करोड बढीको सेयर किनबेच गरेर शीर्ष स्थानमा रहेको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभामा रिक्त उपसभामुख चयनका लागि आज निर्वाचन हुँदै गठबन्धनका तर्फबाट पुष्पा भुसाल गौतम र प्रमुख प्रतिपक्षी एमालेबाट विद्या भट्टराई प्रतिस्पर्धामा। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा आगामी निर्वाचनबारे छलफल। सभापति देउवाले पार्टीमा सबैलाई समेटेर लैजान नसकेको नेता केसीको आरोप। राष्ट्रिय सभाका सांसदहरूद्वारा राष्ट्र बैंकका गभर्नरको विवाद छानबिन गर्न माग। पार्टीको अर्थ तथा योजना विभाग सदस्य एम अधिकारी गभर्नर नरहेको एमालेको प्रश्नोक्ति। 4 वर्षसम्म अलपत्र पारेर सरकारले फिर्ता लिएको नागरिकता विधेयक फेरि सुन्नेमा। नयाँ विधेयकमा लक्षित वर्गले नागरिकता प्राप्त गर्ने स्पष्ट आधार नभएको विश्लेषण। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज भारत भ्रमणमा जाँदै 3 दिने भ्रमणका क्रममा उच्च स्तरीय राजनैतिक भेटवार्ता गर्ने। मालदिभ्सको राजधानी मालेमा रहेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापक्षे मालदिभ्स छाडेर सिंगापुरमा। श्रीलङ्कामा भने राजीनामाको माग गर्दै विरोध प्रदर्शन जारी। र अखिल नेपाल फुटबल खेलाडी संघद्वारा अखिल नेपाल फुटबल संघलाई ध्यानाकर्षण पत्र, फुटबलको पुनर्संरचना, वार्षिक क्यालेन्डर सार्वजनिक गर्न लगायत 5 बुँदे माग। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।